सो गाइस स्वागत है आप सभी लोग का एक और नए ब्लॉग पे। तो आज का ब्लॉग अचानक से स्टार्ट किया गाड़ी के अंदर से। तो अभी मैं जा रहा हूँ रैली, जल्दी उठ गया, सुबह सुबह मंदिर गया और फ्रेश फ्रेश होके अभी गाड़ी में बैठ के मैं जा रहा हूँ रैली। और मेरे साथ है हमारे एक कलिम्पोंग के यूट्यूबर जो खास है मेरे लिए, काफ़ी जाने माने यूट्यूबर है। तो आज हम लोग का है क्रिकेट मैच रैली में, तो हम जा रहे हैं हमारे जॉर्डन दा के साथ। तो अभी हम लोग जॉर्डन दा के काम में हैं, जैसे कि आप लोग देख सकते हैं। तो अभी हम लोग सातों बाटों तो पहुंच गए, तो फर्स्ट मैच देखेंगे, सेकंड मैच हम लोग का मैच है, 1 बजे मैच है। और अभी पहला मैच हम लोग का भाई लोग का, मतलब दोस्त लोग का ही है, तो वो मैच भी देखेंगे और आराम से अपना ब्लॉग बनाएंगे, है ना दा? ठीक है बंजा, ठीक है। सो गाइस होइन, हाम्रो चाहिँ त्यो जग्गाको नाम त के बोल्दा, पुसिङ ब्याङ्कमा पनि हामीले जोइन गरेको छ है जॉर्डन दाको टिम। सो त्यसमा चाहिँ हाम्रो दर्शन दा, जो दर्शन ब्लग छ, तपाईँहरू चाहिँ कट गर्नु सक्छ होला, दाको गाउँमा टुर्नामेन्ट हुँदैछ क्रिकेट टुर्नामेन्ट, र हामीले जोइन गरेको छ जर्डी 9 भनेर। र हाम्रो म्याच 17 तारिक छ, होइन दा? 17 तारिक सेकेन्ड म्याच, त्यति बेला पनि सेकेन्ड म्याच छ, र हामी त्यति बेला जॉर्डन दाको टिम भएर जानेछौँ र जितेर आउँछ, कप जितेर आउँछ। गाडी सानो रोड हो, त्यही माथि यसरी च्याप त्यही रोड हुन्छ, बिचमै आफ्नै पर्सनल रोड हो भनेको टाइपको है दा। त्यही त यहाँनिर अब कस्तो हुन्छ, त्यही माथि त यो रोडमा त्यसै जाम भएको भएको त हुन्छ होइन, अझै अन बजाउँदाखेरि के भएको भन्छ होइन। त्यत्रो जग्गा खाली अगाडि छ, यसो साइड दिनुपर्छ नि त, आफ्नै जस्तो गर्ने त कहाँ। सो गाइस अहिले चाहिँ हामी यता 11 माइल पुग्न आँटेको छ, र रेलीमा फर्स्ट म्याच चाहिँ सुरु भयो अरे हो। अब हामी चाहिँ बिस्तारै जान्छ सेकेन्ड म्याच त हेर्नु हो। र आजको वेदर पनि एकदम दामी छ, उज्यालो घाम लागिरहेको छ, अरू बेला त अस्तिसम्म त सोच्नु पनि चाहिएको थिएन, जाडोमा कहीँ निस्किनु मन लागेको थिएन। 2 दिन चाहिँ बहुत राम्रो घाम लागेको है रहेछ नि, भने कि एउटा चाहिँ फुल स्लिभ टी सर्ट क्या, हजुर, ए तातोको लागि, तातोको लागि जाडो छ नि त है, भन्नु सक्दैन, त्यो जाडो पनि हुनसक्छ, घाम पनि लाग्छ, भए पनि एउटा यस्तो बोकिरहेको। अन्त गाइस हामीले जुन चाहिँ यो भन्यो नि 17 तारिक एउटा म्याच छ जर्डी 9 को, र त्यो म्याचको लागि हामीले स्पेसली एउटा जर्सी बनाएको छ, फ्ल्याग बनाएको छ है, र त्यो चाहिँ अहिले देखाउँदैन, हामी जस्ट एउटा भनिदिइरहेको, र त्यो फ्ल्यागको जर्सीको कलर कस्तो छ, डिजाइन के लेख त्यो सबै चाहिँ अब डाइरेक्ट भिडियोमै रिभिल हुन्छ होइन। अब त्यो चाहिँ 17 तारिकको क्रिकेट म्याचको दिन लगाउँछ होइन, र त्यति बेला तपाईँहरूले हेर्नु होला, मेरो च्यानलमा पनि हेर्नु, अनि जॉर्डन दाकोमा पनि म लिङ्क तल दिइहाल्छु हो, जॉर्डन दाको पनि तपाईँहरू सब्सक्राइब गरिदिनु, अनि दाको पनि च्यानल चेकआउट गर्नु, धेरै राम्रो भिडियो बनाउँछ दाले। र अहिले चाहिँ हामी यता प्रणामी स्कुल आइपुगेको छ, र अब हेर्दैछौँ तपाईँलाई के के हुन्छ बाटोमा, देखाउँदै जान्छु। आज चाहिँ हिन्दीमा होइन नेपालीमा मैले ट्राई गरेको ब्लग हो, अब कस्तो लाग्छ होला कमेन्ट गर्नु होला सबैजनाले। सो गाइस अभी हम लोग रैली पहुँचने वाले हैं ना, तो अभी आप लोग को एक चीज़ दिखाता हूँ, अगर आप लोग रैली आते हैं, मेरे को कलिम्पोंग में कलिम्पोंग टू रैली जब भी जाते हैं ना, तो वन ऑफ द बेस्ट एक व्यू आता है, जो कि आप लोग को अभी दिखाता हूँ। दा यो कलिम्पोंग रैली जाँदाखेरि यो भ्यू सबभन्दा दामी हो कि, भन्नु न। सो गाइस भ्यू चाहिँ यस्तो छ है, अन्त साउन्ड पनि आउँदै उयो ग्राउन्ड होइन, त्यति छ मलाई त्यही होला हौ है, त्यो होइन उतापट्टि पो त होइन, होइन नि यो त्यो ठुलो ग्राउन्ड देख्दैन नि यहाँ, अँ सायद त्यो होला, अलि तल गएर थाहा भइहाल्छ है। सो गाइस यो भ्यू चाहिँ, यो चाहिँ कालिम्पोङदेखिको रेली जाँदाखेरि सबभन्दा बेस्ट भ्यू चाहिँ यस्तो छ है, जुन चाहिँ यो गोलाइमा टक्कै यहाँ पर्छ। सो गाइस यो जुन चाहिँ भ्यू छ, यो चाहिँ वान अफ द बेस्ट भ्यू हो कालिम्पोङ टु रेली जाँदाखेरि। अन्त यहाँ तल ग्राउन्ड छ है, र हामी 2-3 मिनटमा पुगिहाल्छ। सो अब चाहिँ हामी जान्छौँ र तपाईँहरूलाई ग्राउन्डको देखाउँछ, यहाँ फेरि हाम्रो जॉर्डन दा हेभी ड्राइभर। र गाइस अब तपाईँहरूलाई तल रेलीमा भेटौँ ग्राउन्डमा डाइरेक्ट। सो म्याच स्टार्ट भएछ है, ग्राउन्ड चाहिँ यस्तो छ, सो यो चाहिँ हो रेलीको ग्राउन्ड, र ऊ तल चाहिँ बसिरहेको छ हाम्रो टिम, ए हाम्रै जर्सी पो रहेछ त पहिला लास्ट इयरको हो। सो एउटा चौका चिरञ्जीवी भेटरन्स भर्सेस दि प्यान्थर्स भन्ने टिमको आज म्याच हुँदैछ,
सो हामी चाहिँ ग्राउन्ड आइपुग्यो. ग्राउन्ड हेर्नुहोस् कत्रो छ, अन्दाजा लगाइहाल्नु यहीँ भरे. गाइस यो चाहिँ हो रेडीको ग्राउन्ड, अनि यहाँको चाहिँ यस्तो छ नजारा. अनि यहाँ स्विमिङ पुल पनि छ. चिरञ्जीवी भेटरन्स बनाम प्यान्थर्स दामी. सो पावर प्लेको पनि गेम छ यहाँ चाहिँ. यहाँनिर इनर सर्कलमा खेल्नुपर्छ. र ग्राउन्ड हेर्नु कत्रो ठुलो छ. यहाँ स्विमिङ पुलमा हाल्नेलाई चाहिँ इनाम छ. गुड शॉट दे रहे हैं. गुड शॉट दोनों टेक कर रहे हैं. बॉल बॉल अरे वाह. गुड फील्डिंग, गुड फील्डिंग. गुड शॉट, गुड शॉट, गुड शॉट. गुड शॉट, गुड शॉट. गुड शॉट, गुड शॉट. ये सो गाइस अब चाहिँ रन छ 5 ओभर कम्प्लिट. ए 5 ओभर 5 विकेट 16 ओभर अनि 168 रन. दा कति पुग्छ होला हौ? 200 पुग्छ होला. 200 पुग्नु पर्ने हो स्कोर किनभने पुग्नु पर्ने. यहीँ ब्याट्सम्यान छक्का छक्का 11 आउट भयो. अब 4 ओभर भनौँ न है. अब यो ओभर त सकि त हाल्यो. नयाँ ब्याट्सम्यान हाम्रो 30 रन भनौँ न, 32 हेरौँ के हुन्छ, टार्गेट कति हुन्छ है. सो गाइस यहाँ पे देखो काफी टिम खुस दिख रहे हैं. और यहाँ पे 206 रन हो गया है. तो काफी बढ़िया बैटिंग कर रहे हैं और टारगेट काफी बड़ा है. दामी दा. कति 50 झन् झन् पुग्यो होला. 46 एउटा चौका कमी. गेम काफी इन्ट्रेस्टिङ हो चुका है. 17-18 ओभर कम्प्लिट हो चुका है. और 204 रन. और जीतने के लिए सिर्फ चाहिए 16 रन. 12 बल में 16 रन चाहिए. गेम हाथ से निकल गया लग रहा है क्योंकि बैट्समैन सेट हो गए. तो अभी आप लोग को 2 ओवर का अच्छे से दिखाएंगे. गेम समाप्त हो गया. के भन्नु छ हौ दा यस्तो दामी गेमलाई? एकदम दामी भयो आजको म्याच. खुसी लाग्यो. सो गाइस अभी आप लोग मेरे को जर्सी भी देख रहे होंगे. तो अभी हम लोग का मैच है और अभी हम लोग का फर्स्ट बैटिंग है. ओके भाओ टॉस. तो गाइस अभी हम लोग बैटिंग हम लोग का है और 20 ओवर का मैच चलने वाला है. तो अभी मैं तो खेलूंगा. तो मेरा जॉर्डन दा है. जॉर्डन दा ब्लॉग बना देगा ना दा. तो अभी देखते हैं आगे क्या होता है. 20 ओवर का मैच है, फर्स्ट बैटिंग है. आई होप वो फॉर द बेस्ट जीत के आएंगे. सो गाइस अभी हम लोग का बैटिंग से और 10 रन तो आ गया है. अभी ये 4 रन. गुड शॉट, गुड शॉट, गुड शॉट. राहुल बैटिंग करने लगे. आइसक्यो राहुल बैटिंग गर्दैछ. शॉट बाय राहुल. 4 बाय राहुल. शॉट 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 शॉट. 6 रन्स. गुड शॉट बाय. गुड शॉट. पिछले 97 टारगेट दिया. तो अभी हम लोग का बॉलिंग टर्न है. तो अभी ये थे हम लोग का टीम और यहाँ पे बैटिंग. तो अभी देखेंगे. हाँ बैटिंग में
इतना कर नहीं पाया, जल्दी आउट हो गया। तीन चार छक्के मारे बस, लेकिन आशा था 50 प्लस बनाने का, लेकिन अब करेंगे बॉलिंग में धमाका। तो अभी मैं जॉर्डन दा को देता हूँ, जॉर्डन दा ब्लॉग बनाएंगे मेरा दा मेरा तबे का कस्तो नगर्दै त्यस्तो गिन भनि राहुल बॉलिंग गर्दैछ, फेरि क्याच यो चाहिँ क्याच गरे प्लिज, यस क्याच गर्यो राहुलले एउटा विकेट गुमाइदियो। राहुल काटिङ यो लास्ट बल हो, दैट्स द ओभर। सो गाइस अभी आप लोग को तो रिजल्ट बताना भी मन नहीं कर रहा है, फिर भी बता देते हैं, हम लोग हार गए है दा। सो त्यस्तो खास भएन, अब पर्फर्मेन्स राम्रै भएको थियो तर टार्गेट कम्ती भयो होइन। मैले कस्तो खेलेँ दा, कस्तो लाग्यो तपाईँलाई? राम्रो भयो नि तिम्रो विशालको मुखबाट सुन्थेँ मैले, विशाल साथी हुन् आज हेप्पी खेलेर उसले मन पऱ्यो बलिङ ब्याटिङ दुइटा मन पऱ्यो। हाम्रो यता विशालले पनि राम्रै खेल्यो होइन, अब त्यही हो गेम हार जित हुन्छै हुन्छ हो, एउटा हार्यो अर्को जित्छ, अस्ति समथार जितेको थियो अब आज हार्यो अब फेरि अर्को जग्गा फेरि जित्छ हो, यसरी होइन त कि तपाईँ के भन्छ? ठिकै हो, सधैँ जित्यो भने पनि मान्छेलाई आँखा लाग्छ। सो ग्राउन्डको लास्ट नजारा यस्तो छ, कहाँ धोका दिन्छ विशाल हो, विशाललाई चाहिँ अब विशालको भरमा लाग्नु हुँदैन। हामी टिम क्याप्टन चाहिँ अब हाम्रो अलिकति आउट अफ स्टेट ए डिस्ट्रिक्ट भयो नि त हो, त्यही भएर अब केही छैन, तर अब उसले आशा गरेर बनाएको थियो हो, तर अब हामीले सकेन, नेक्स्ट टाइम चाहिँ पक्कै जित्नेछ। र यही भन्दैमै आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छ है। रेलीको क्रिकेट चाहिँ यस्तो छ, ग्राउन्ड यस्तो छ, देखिहाल्यो। सो भेटौँ अब नेक्स्ट ब्लगमा, अब त्यो पनि क्रिकेटकै आउँछ, मलाई याद छ त्यो चाहिँ।